चिट्ठी पर सब हार गया उन्हें सुन। अपना बना नेता जुनू किरे आये के डोरा रे इन बंदी वाला रे क्या इल के अंदाज के टारी डोरा रे इन वाला साइकिल साइकिल डोरा ने मारी जावा वाणी ओए टेस्ट वनते त्यस्तो भयो नि तिमीले त्यस्तो सुन्यो होला तिमीलाई त्यस्तो मन लाग्यो होला तिमीलाई होइन केटारी छु कहाँ कहाँ केटारी डोरा अहिले त साइकल सिक्न हिँड्नु थालेको उसलाई होइन अनि ओह्रालो मात्रै छोडिदिउँ भने फेरि साइकल मान्छे जाने कि डरला खासै म सिकिसकेँ अब त्यो चलाउनु भएछ अनि ढङ्ग भएको त तपाईँ छैन रहेछ कहाँ हो र यता जाने उता जाने भने तिमी दुईवटा गाडी हानिदिन्छौ कि डर लाउँछ फेरि हान्नु पर्छ नि दुईवटा गाडी त्यो छ यो साइकल लिएर जाऊँ त तिमी म बिस्तारै आउँछु सँगै जाऊँ कि अगाडि चल्दैको गाई साइकल लिएर स्कुटी किन्दै बुढा भनेको घरको थोत्रो साइकल निकालेर चलाई भन्दै निकालिरहेको छ मलाई अब निकालिदिन्छु लाइसेन्स जामा के छ त नसिकेर भने अब सिकेपछि म निकालिहाल्छु नि के अरे साइकल चलाएर स्कुटीको लाइसेन्स निस्किन्छ साइकल सिकेर स्कुटीको लाइसेन्स निस्किन्छ म त स्कुटीमा त दुई चार मान्छे लिएर उडाइदिन्छु के भन्दैछ लागिरहेको छ साइकल सिक्न आउनु मन त थिएन घर सिक्न लागेको सुड्डीहरूले यता यता बस्छन् हेर्छन् झ्याउलाउने हेर्छन् त्यही भएर एक्लै जाम भनेर पानी रहेछ त्यहाँ त कार सिक्न लाग्छ नि बोल्ने हाले है त्यहाँ त कार छ है त्यहाँ त सिकिस् कार सिक्दिने बुढो के भएर अब स्कुटीको लाइसेन्स त निस्किएन कारको निस्किन्छ कि त्यही सुहान कि त्यो जसमा खै मलाई देख्छु मलाई सोध्छ कि अलि ठुलो हो क्या मेरो मुखसँग कस्तो राम्रो देखिन्छ यो चस्माले अरू त त्यस्तै हो हेर्दा राम्रो देखिन्छ तपाईँलाई भन्दा त मलाई राम्रो देखियो क्या तर पसिना आइछ मेरो चस्मा त लोभी लोभी बुढो स्वाइट छ बरु यस्तो बाइक भन्दा चाहिँ यही राम्रो देख्छु मलाई घर लान्दै नि भयो होइन बाइक मिल्दैन क्या जस्तो लाने यो बाटो खतरा रहेछ त्यो किन जानु थियो कि मलाई खतरा रहेछ त्यो बाटो यहाँ आगो लगाएर हुन्छ बेलुकी लगाइदिन्थ्यो र त्यो वन बाँकी रहेछ गाइड नभए कतैको वन बाँकी छैन जाएर चाहिँ कालो पानी अब पानी एक दुईचोटि चौबलिने हो क्या यहाँ चौबलेर गयो भने ल यहाँबाट सुरु गरौँ साथी यहाँबाट चट्टा सुरु गर्ने ठ्याक्क त्यहाँ लगाएर यस्तो टर्निङ काट्ने चौतारी उतापट्टि नजाने अब कसरी काट्छौ काट्दा क्या यसरी अरू लिएर आयो नि अब हुन्छ क्या हिँडिने गरिदिनु ल नलोट लोट्नु भएन ब्रेक लाऊ कता ल ओके थ्री टू वान गो
बस लो लो जानी सके है क्या भाई जा भाई जा ओहालो मैं तो पस्टूर में पेल गा रहे सजिल हो पानी में गए फिर तो ये बाट काटे उत निकाल यहाँ उत निकाल पेला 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 ना म छोड़ दिन्छु त आगो है ल ल ल म यो बस्छु ल अब यो पेल्न गाह्रो छ नि त अब तिमीलाई ल पेलम ल हेरौँ गाह्रो छ कि दोस्त भन्नु त सजिलो छ त नि अनि ल चल कस्तो दामी छ यहाँ पेलम पेलम यहाँ पेला पेलाइ पो नर किरो पारो कि के पारो हेरौँ त यसको यस्तो जाने मन लाग्छ त जान्छु ताला पर्छ कि डर लाग्छ ल गुल्ट्यो भने मजा आउँछ ल वान टू थ्री गो Bueno, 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 pelam, pelam. Ah. Gravity the rider. Oye, oye. Oye, kutte op tera udara sa. Sokhi nin. Gravity le mala ler inna sokhi ma na. Ikalo parun ta. Ukali ora li dai dai ke ko maya launura. Karla. Oye, tiak shaita. ऊ भाइ कस्तो घुमा जस्तो भएको छ गाह्रो भयो तिमीलाई नि उकालो मुख पेल्न गाह्रो नि गाह्रो परो बुढी लिएर हिँड्ने ग्राभिटीलाई टिना फलाम कापी किताब टिना फलाम कापी किताब चटपट खोल्ने चटपटे ठेला खोल्दै नि ल त्यस्तै पैसा भएन अहिले गरिब भइयो सटपटे राखौँ हुन्न व्यापार आराम फर्किम दिउँसो चाहिँ यताउति जानु छ बिहा दर्ताको लागि हामी चाहिँ आज बिहा दर्ता गर्न जाने हो दिउँसो फाइनल्ली आज अफिसियल्ली आज अफिसियल्ली सरकारबाट वडा कार्यालयबाट बिहा दर्ताको डकुमेन्ट लिन्छ खाना खाएर अनि निस्किन्छौँ त त्यतै भेटौँला है त गाइस तिन महिना बिहा भएको तिन महिनापछि हामी जाँदैछौँ बल्ल म्यारिज रेजिस्टरको अफिस भनेको मतलब वडा कार्यालयमा घर अब विवाह दर्ता गर्न जाँदैछौँ हामी बल्ल बल्ल भन्दा नि यस्तै अझसम्म कतिले त छोरछोरी पासी समेत गरेको हुँदो रहेछ हाम्रो त अहिले अब अहिले अहिले गऱ्यो भने गरी गरेन Thank you.
फाइनली लिगल्ली म्यारेज गरेर आइयो बिहा दर्ता भयो गाइस अब हामी चल्दैको ब्रेक हो त के उठाउने होला फाइनल्ली ब्रेक लाउँछ नि बाइक अड्किन्छ ल लागौँ है त लाग्यौँ 35 दिनभित्र गएर चाहिँ फाइनल आउँदो रहेछ 35 दिन पछि गरेपछि चाहिँ फाइन लाग्दो रहेछ 200 रुपियाँ हामीले 200 रुपियाँ फाइन तिर्नु पऱ्यो अनि बिहा दर्ता गरेर सर्टिफिकेट बोकेर चलिएको भन्नुहुन्छ धन्यवाद धन्यवाद साउबा गए भाइ अहिले जाम तर यो पुल चाक्लो रहेछ क्या भागलुङ्गा जस्तो होइन अबे अबे ममे खोला नि सानो भन बिहा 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 धन्यवाद दिदी डोकोले डिस्टर्ब हान्छ जस्तो लाग्थ्यो कस्तो होइन ओ बा कस्तो झाइदा झाइदा परेको र कता ओए न्यू लोकेसन कस्तो फिल्स भइरहेछ फिलिङ्स बोल्न आउन नगाली फिलिङ्स अहिले नयाँ ठाउँमा जस्तो लागिरहेछ नयाँ ठाउँ कहाँ हरियो ठाउँ हो यहाँ दि कटुवा चौपारी वार्ड नम्बर 1 कुसमा नगरपालिका हो कुसमा नगरपालिका कति हो यो 10 तिम्रो 1 यो 10 जिरो थप्पिया बाटो चाहिँ सही रहेछ अनि कडिस खोल्न आउँथे अनि मलाई चिलाउँदो अनि म घरै बस्थेँ अनि गिटारले खोजेर लगेर नि खान्थेँ मैले पाइन्छ नि हामी मान्छे हान्ने होला पछि त थोरै पछि थोरै ब्याक गर होइन यता यतापट्टि यतापट्टि भयो ल भयो भयो ल राम्रोसँग जाऊ नआत्तिकन नडराइकन